थापाथरीका सुकुम्बासीलाई हटाउन माग गर्दै काठमाडौँ महानगरपालिकाले पुस 13 गते गृह मन्त्रालयलाई एउटा पत्र पठायो। पत्रमा थापाथलीस्थित बागमती नदी किनारामा अव्यवस्थित अनाधिकृत रूपमा रहेको संरचना हटाउन माग गरिएको छ। बस्ती हटाउने पटक पटकको प्रयास असफल भएपछि महानगरले गृह गुहार्न बाध्य बनेको हो। त्यो अब गृह मन्त्रालयमै अहिलेसम्म सीमित भएको छ। हिजो जसरी चाहिँ काम गर्दै गर्दाखेरि सुरक्षाको अलिकति कमी भयो कि भनेर महसुस भएको कारणले गर्दाखेरि अब फेरि त्यस्ता कामहरू गर्नु पर्यो भने गृह मन्त्रालयको पर्याप्त सुरक्षा सहितको चाहिँ अगाडि जानुपर्छ, ताकि दुवै तरफबाट चाहिँ क्षति कम होस् भन्ने खालको भएको कारणले गर्दाखेरि अहिले हामीले निवेदन दिइसकेको अवस्था छ र उहाँहरू कार्यान्वयन गरेको अवस्था छैन। हामीलाई लाग्छ अब उहाँहरूले छिट्टै कार्यान्वयन गरिकन अव्यवस्थित बसोबासीहरूको लागि चाहिँ व्यवस्थापन गर्ने कार्यमा सहयोग आउँछ जस्तो लाग्छ। पछिल्लो पटक मङ्सिरमा महानगर टोली सुकुम्बासी बस्तीमा पुगेको थियो। सुकुम्बासीहरू विरोध अवरोध तथा हिंसात्मक क्रियाकलापमा उत्रिएपछि र सर्वत्र आलोचना भएपछि महानगर रक्षात्मक अवस्थामा पुगेको थियो। सहरको सौन्दर्य विस्तारका लागि भन्दै महानगर बस्ती हटाउने काममा उत्रिएको हो। महानगरले लेखेको पत्रको उचित जवाफ यति बेलासम्म गृहले पठाएको छैन। राजनीतिक मुद्दा बनेकाले पनि गृह अन्यलमा देखिन्छ। नयाँ सरकारको सुकुम्बासीप्रतिको धारणा कस्तो रहन्छ भन्ने प्रश्न हुन बाँकी नै छ। त्यसैले पनि गृहले ठोस निर्णय लिन सकेको छैन। यद्यपि गृहले भने महानगरको प्रस्तावमा सकारात्मक रहेको दावी गर्दै आएको छ। सुकुम्बासी बस्ती हटाउनलाई सुरक्षा आवश्यक सुरक्षा व्यवस्था मिलाइदिनुहुन भनेर अनुरोध गरेर आएको छ। दिन तोकिएको छैन र यसबारेमा के छ भने सुकुम्बासी हटाउनको लागि अब महानगर र गृह मन्त्रालय बीच पनि केही छलफल हुन्छ, छलफल भएर टुङ्गामा पुग्छौँ। यो देशमा सुकुम्बासी समस्या जटिल बन्दै गएको छ। कारण प्रष्ट छ, नक्कली सक्कली सबै सुकुम्बासी दलहरूको भोट बैङ्क हुन्। सुकुम्बासी समस्या समाधानका लागि 2 दर्जन बढी आयोग बने तर समस्या थपिँदो छ। यस अवस्थामा महानगरले डोजरबाट उठाउने आँट गरे पनि उसको त्यो आँट अहिलेलाई थलिएको छ। कारण उही हो सुकुम्बासी समस्या राजनीतिक मुद्दा बन्नु। तर अब समस्याको समाधानको बाटो खोजिनुपर्छ, ताकि खाली र खुल्ला ठाउँ जति सबै दलको कार्यकर्ता र सक्कली नक्कली दुवै सुकुम्बासीको कब्जामा नपरोस्।